नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। वैशाख 30 गते स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि राजनीतिक दलहरूको दौडधुप चलिरहेको छ। विशेष गरी आफ्नो पक्षमा जनलहर ल्याउनको लागि पार्टी प्रवेश गराउनेदेखि आरोप प्रत्यारोपको उछितो काटिरहेको पनि हामीले सुनिरहेका छौँ। यही बीचमा सत्ता गठबन्धनको सरकार रहेको छ र सत्ता गठबन्धन चुनावसम्म सँगै जाने भनेर प्रतिबद्धता गरे पनि अहिले स्थानीय तहको चुनाव नजिकै गर्दाखेरि सत्ता गठबन्धनभित्रको सकस देखिएको छ भागवण्डाको हिसाबले गर्दाखेरि। र यो भागवण्डाको हिसाबले सत्ता गठबन्धनभित्रको सकसले चुनावमा कस्तो असर पर्ला लगायत नेपाली कांग्रेसको विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ मेन विश्वकर्मा, जो लामो समयदेखि नेपाली कांग्रेसको राजनीतिमा रहेर उहाँले आफ्नो तर्फबाट विभिन्न समयमा विभिन्न पदमा रहेर काम गर्दै आइरहनु भएको छ र हामी आज कुराकानी गर्दैछौँ यही चुनावी सेरोफेरमा रहेर उहाँसँग। यहाँलाई स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? ठीक छ। अब आज नेपाल विद्यार्थी सङ्घ नेपाली कांग्रेसको भातृ सङ्गठनको स्थापना दिवस हो, तर यही सेरोफेरोमा रहेर दुई गुट बनेर यति बेला चाहिँ स्थापना दिवस मनाइरहेको आज हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। यसले नि यो चुनाव नजिकै गर्दाखेरि कस्तो असर पर्छ? नेवी सङ्घ विघटन गरिसकेर फेरि गठन गर्ने सवालमा अध्यक्ष मात्रै तोक्दा, अध्यक्षको मात्रै नियुक्ति गर्दा केही नेताहरू त्यो नियुक्ति गर्ने प्रक्रिया र नियुक्ति गरिएका व्यक्तिकै बारेमा पनि असन्तुष्टि जाहेर गर्नुभएको थियो। यो कार्यसमितिलाई पूर्णता दिइसकेको भए यो अवस्था आउँदैन थियो। कार्यसमिति पूर्णता दिन बाँकी रहेको हुनाले सायद मलाई लाग्छ त्यो सकारात्मक दबावका लागि पनि मिलाएर लानुपर्छ है, एक्लै गर्न पाइन्न है भन्ने सूचना दिनका लागि धेरै समूहमा कार्यक्रम भयो। तर सबै कुरा जगजाहेर हुँदाहुँदै दबाब किन दिनु पर्यो र यो त स्वतः केन्द्रीय स्तरबाट नै गर्दाखेरि हुँदैन थियो र समस्याको समाधान यसो थियो। एकजना मात्रै अध्यक्षको मात्रै नियुक्ति गरिसकेपछि धेरै सम्भावित गतिशील भूमिका निर्वाह गरिराखेका क्रियाशील नेवी सङ्घ साथी विद्यार्थी साथीहरू त्यसमा आबद्ध हुन पाउनु भएको छैन। त्यसो भएको हुनाले काहीँ न काहीँ आफ्नो भूमिका देखाउँ भनेर उहाँहरूले कार्यक्रम गर्नुभएको छ। यसमा दुवै तर्फबाट यसलाई दबाब स्वरूप दुईवटा कार्यक्रम नगरेर सल्लाह गरेर एउटै गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो। दुईवटा तिनवटा चारवटा गर्नुभयो तर त्यसले पनि केही बिग्रेको छैन। उत्सव मनाउने हो, उत्सव मनाउँदाखेरि एकै ठाउँ गर्नुपर्छ भन्ने पनि छैन। एकै बिग्रिँदैन यो चुनावी सङ्घारमा चाहिँ यसरी भातृ सङ्गठनभित्रको विचलनले? होइन, यो विचलन होइन। यसलाई हामीले के थियो भने एउटा मात्रै कार्यक्रम गर्नुहोस् है भनेर भनिएको थिएन। अनि कार्यसमितिले पूर्णता पाइसकेको भए नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यसमितिले आयोजना गरेको कार्यक्रममा आउनुहोला भनेपछि धेरै साथीहरू, फरक कार्यक्रम गर्ने साथीहरू पनि त्यसमै आबद्ध भइसक्नुहुन्थ्यो। तर त्यसमा आबद्ध भइसक्नु नभएको, हुन्छ कि हुँदैन भन्ने टुङ्गो नभएको, त्यसैले हामी पनि कार्यक्रम गरौँ भनेर उहाँहरूले कार्यक्रम गर्नुभएको छ। मलाई चाहिँ यो परिस्थितिजन्य घटनाको रूपमा लिन्छु। भनेपछि यसले चुनावलाई केही असर चाहिँ गर्दैन? चुनावलाई असर गर्दैन, झन् यसले चाहिँ थप मद्दत पुग्छ। किनभने होइन, रिसाएका असन्तुष्ट भएका साथीहरूले पनि त काङ्ग्रेसकै मूलधारको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घकै नाममा कार्यक्रम गर्नुभयो नि त। त्यसो भएको हुनाले यसलाई चाहिँ बिग्रिहालेको, नराम्रो भएको भनेर भन्नुभन्दा पनि अलिकति असन्तुष्टि राख्ने साथीहरूले समेत पनि यो उत्सवमा सँगै कार्यक्रम गर्नु। तर धेरैले त यो दुईवटा कार्यक्रम हुनु नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरमा यसको सन्देश चाहिँ के होला भनेर पनि खोजिरहेका छन् कि? सन्देश त यस्तो हुन्छ, एउटा घटना हुन्छ, त्यसलाई राम्रो पक्षमा हेरे पनि भयो, नराम्रो पक्ष पनि भयो। त्यसो भएको हुनाले म चाहिँ राम्रो दृष्टिकोणले हेर्छु। त्यो के हो भने असन्तुष्टि राख्दै पनि उहाँले नेपाल विद्यार्थी सङ्घको जस्तो ऐतिहासिक विद्यार्थी सङ्गठनको कार्यक्रम उहाँ गर्नुभयो, संलग्न भयो। दुई वा दुईभन्दा बढी कार्यक्रम गरेर भए पनि उत्सव मनाउनु भयो। म सकारात्मक छु। भनेपछि यसमा चाहिँ सकारात्मक रूपले हेर्नु मलाई यसलाई चाहिँ अत्यन्तै अप्ठ्यारो, नकारात्मक, बिग्रिहालेको, भत्किहालेको रूपमा हेर्नु हुँदैन। यदि यो 100-150 जना विद्यार्थीहरू समावेश भएको केन्द्रीय कार्य समिति बन्थ्यो भने यस्तो अवस्था आउँदैन थियो। त्यसैले यसलाई चाहिँ नेतृत्वले पनि अब चाहिँ सिक्नु पर्यो, थाहा पाउनु पर्यो। नेतृत्वलाई सूचना दिनुभयो उहाँहरूले, छिटो गर्नुहोस् यो कार्य समिति, छिटो बनाउनुहोस् भने। अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन नजिकै छ, तर यहाँनिर शङ्का उपशङ्का अनुमान विभिन्न गर्न थालिएका छन् चुनाव हुँदैन कि भन्ने। नेकपा एमाले त कडा रूपमा चाहिँ हामी विरोध जनाउँछौँ भनेर आफ्नो अभिव्यक्ति पनि दिइसकेको छ। यो चुनाव के सर्ने हो? नेकपा एमाले भनेको त प्रमुख प्रतिपक्षी दल हो, त्यो पनि अभ्यस्त
भनेको धेरै पटक प्रतिपक्षको अभ्यास गरिसकेको, रेलिङ भाँच्नेदेखि लिएर रोस्टम तोड्ने समेतको अनुभव गरिसकेको पार्टी हो। त्यसैले उहाँहरूले के गर्नुहुन्छ भने सत्ता पक्षले गरेका सकारात्मक कामलाई पनि प्रतिपक्षको पक्षमा लैजानका लागि उहाँहरू माहिर हुनुहुन्छ। जस्तै निर्वाचन हुँदैन भन्दै हुनुहुन्थ्यो, हामीले निर्वाचनको मिति तोक्यौँ। तत्पश्चात उहाँहरूले भन्नुभयो फेरि यो 2 पटक निर्वाचन हुन्छ भन्नुहुन्थ्यो, हामीले एकैपटक गऱ्यौँ। अनि फेरि अहिले आएर निर्वाचनको मिति सर्छ भन्दै उहाँहरू हल्ला गर्दै हुनुहुन्छ। तर स्वयं सरकार, निर्वाचन आयोग र त्योसँग सरकार राख्ने सुरक्षा निकाय कसैलाई पनि कसैको पनि मनस्थितिमा निर्वाचन सार्ने, टार्ने वा नगर्ने बारेमा एक थोपा पनि सोच छैन, चिन्तन छैन। तर प्रतिपक्षले बाहिर हल्ला गर्दै हिँडिराख्नु भएको छ। त्यसैले उहाँहरूको यो चाहिँ प्रतिपक्षले गर्ने चुनावी तर किन आशंका भयो प्रतिपक्षलाई चाहिँ प्रोपोगन्डामा होइन प्रोपोगन्डा देख्नुभयो यो सरकारले चुनाव अब वैशाख 30 गते चुनाव हुन्छ नि, उहाँहरू आमसभामा के भन्ने हुन्छ, सरकारले चुनाव सार्नै लागिसकेका थियो, हामीले हल्ला गरेर प्रतिपक्षले रोकेर 30 मा ल्यायौँ भन्नलाई हो, उहाँलाई त्यो सजिलो बनाइदिया हो। तर चुनाव सर्दैन, चुनाव टर्दैन र चुनाव नगर्ने भन्ने पनि हुँदैन। जहिले जहिले हामीले याद गरेका छौँ, जहिले जहिले चुनाव आशंकाको विषय बन्छ, चुनाव हुँदैन कि भन्ने जनतामा अविश्वास सिर्जना हुन्छ, त्यो बेला नेपाली कांग्रेस सरकारमा आउँछ र निर्वाचन आवधिक रूपले गर्छ। निर्वाचन कसको पक्षमा जान्छ भन्ने कुरामा कांग्रेस चिन्ता गर्दैन, तर चुनाव गर्ने कुरामा दृढ सङ्कल्पित भएर कांग्रेस लाग्ने गरेको छ। चाहे त्यो 62-63 को निर्वाचन होस्, 74 को निर्वाचन होस् अथवा अहिले 79 को निर्वाचन, कांग्रेस सरकारमा छ भने चुनाव भयो भने ढुक्क भइन्छ। यो अनिश्चितताप्रतिको आशंका चाहिँ नगरेको हुन्छ कसैले। विगतमा अरूले सारेको चुनाव पनि कांग्रेस आफू आएर गरेर देखाएको छ नि त। अब चुनावको कुरा नसर्ने कुरा भइहाल्यो। यो सँगसँगै जस्तो पछिल्लो 4-5 दिनको कुरा गर्ने हो भनेदेखि अब यो वैशाख 30 गते आउनको लागि धेरै दिन बाँकी नै छैन हैन, र लगभग 25 दिनपछि त चुनाव भइ नै हाल्छ। र यो बीचमा यति धेरै चटारो, यति धेरै चाहिँ रस आवड तपाईहरुको लागि छ हैन। तर पछिल्लो 4-5 दिनको अवस्थालाई हेर्ने हो भनेदेखि नेपाली कांग्रेस सत्ता गठबन्धनको सरकार छ, त्यो भित्रै किचलिएर अल्मलिएर एकदमै सारिरहेको छ बैठक पनि र आफ्नो ठोस निर्णय ल्याउन सकेको छैन। तर प्रतिपक्षी दल नेकपा एमालेको स्थिति तपाईले हेर्नुहुन्छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उहाँ उता सुदूरपश्चिमको देखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्ने देश दौडामा हुनुहुन्छ हैन। यो हिसाबले चाहिँ तपाईहरुले कसरी चाहिँ आफूलाई एकदमै विश्वास गर्नुहुन्छ कि हामी राजनीतिक दलको आफ्नो स्कुल अफ थट भन्छ कि विचारधाराको जग पनि हेर्नुपर्छ। उहाँहरू एकदलीय व्यवस्था मान्ने, अधिनायकवादी व्यवस्था मान्ने, आदेशबाट सङ्गठन र मुलुक चलाउने प्रवृत्तिको पार्टी र मासबेस अथवा जनतामा आधारित पार्टी, लोकतान्त्रिक पद्धतिबाट निर्णय गर्ने भनिसकेपछि स्वाभाविक हिसाबले हाम्रो कम्युनिस्ट पार्टीको भन्दा कांग्रेस पार्टीको निर्णय अलि ढिलो हुन्छ। किनभने कम्युनिस्ट पार्टीमा चाहिँ जनवादी केन्द्रीयता भन्छ, केन्द्रले निर्णय गरेपछि ठ्याक्कै लागु हुन्छ। जस्तो 74 को निर्वाचन हेर्नुहुन्छ भने दुईटा ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 3 घण्टा वार्ताबाट देशभरिको 60-40 को भागबण्डा मिलाएर भोलिपल्ट आदेश गर्नुभयो, सब मानिसले चुनावमा लड्न तयार भए। तर नेपाली कांग्रेसले अहिले छलफल गरिराखेको छ। अनि ल भरतपुर माओवादीमा दिने रे भन्यो भने त्यहाँको जुलुस आउँछ, इटरी दिने रे भन्यो भने इटरीको जुलुस आउँछ, पोखरा पो जान लाग्यो रे भनेपछि पोखराको जुलुस आउँछ। सबका आवाजहरू सुनेर कांग्रेसले सामूहिक निर्णय गर्ने भएको हुनाले कांग्रेसको नेतृत्वमा हुने निर्णयहरू ढिलो हुन्छ तर गलत हुँदैन। त्यसैले अहिले पनि हामी यहाँले भने जस्तो गएको 4-5 दिन सकसपूर्ण छलफलमा छौँ हामी। त्यो सकसपूर्ण छलफल चाहिँ के छ भने निश्चित उद्देश्यका लागि एक ठाउँ उभिएका फरक विचारधाराका राजनीतिक दलहरू हामी गठबन्धन बनाएका छौँ। फेरि म दोहोऱ्याउँछु, निश्चित उद्देश्य बोकेका फरक राजनीतिक विचारधारा भएका एक ठाउँ बसेको। त्यो निश्चित उद्देश्य के भने गएको सरकारले, विगतको सरकारले उल्लङ्घन गरेका संविधानका धाराहरू र त्यसलाई व्यवस्थित गर्नका लागि एक, दोस्रो मुलुकको बिग्रँदो अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउनका लागि, चौथो यो मुलुकमा निर्वाचन सम्पन्न गरेर मुलुकलाई समृद्धितर्फ लैजानका लागि हामी एक ठाउँ बसेका छौँ। र सरकारले साझा नीति तथा कार्यक्रम ल्याएको छ, साझा घोषणा कार्यक्रम संसदमा जारी गरेको छ, साझा बजेट ल्याउँदैछ भने अब निर्वाचन पनि साझा जाउँ भने साझा भन्न बित्तिकैदेखि त जहाँ साझे त्यहाँ बाजे भन्ने त हामीले सुनेको छ नि। साझे भयो कि बाजे भइहाल्यो, बाजाबाज भइहाल्छ। त्यहाँनिर कांग्रेसले कति सिट प्राप्त गर्ने, नेकपा माओवादी केन्द्रले कति सिट प्राप्त गर्ने, जनता समाजवादीले कति, नेकपा एकीकृत समाजवादी कति, राष्ट्रिय जनमोर्चा कति भन्दा अहिले के भएको छ भने 2 चरण छ। एउटा चाहिँ अहिले नै बढीभन्दा बढी उम्मेदवार आफ्नो पार्टीको बनाउन पाइयो भने निर्वाचनमा अलि बढी जितिएला भन्ने दलहरू, गठबन्धनमा आबद्ध दलहरूको
आफ्नो भित्री दृष्टिकोण भएको हुनाले त्यसैमा रसाकसी परेको छ। तर गएको 4-5 दिनको छलफललाई दिनानुदिन हामी सकारात्मक निर्णय निष्कर्षतर्फ उन्मुख भयौँ र परिणामस्वरूप के आयौँ भने 6वटा महानगरपालिका 11वटा उपमहानगरपालिकालाई हामी टुङ्ग्यौँ, बाँकी प्रदेशको संयन्त्र र जिल्ला संयन्त्रलाई दियौँ भन्ने हामी निष्कर्षमा पुग्यौँ। फलस्वरूप आज अहिले बसिराखेको छ। सायद मलाई लाग्छ म यहाँ आउँदै गर्दाखेरि बैठक सकिएको पनि हुनुपर्छ र हामी अन्तिम टुङ्गोमा पुगेका छौँ र कङ्ग्रेसले र लगायतका 5वटा गठबन्धनका दलहरूले आफ्नो तर्फमा विन विनको अवस्थामा निष्कर्ष निकालेर निर्णय गर्छन्। अब अहिले बैठक बसिरहेको छ, यो अहिले निष्कर्ष आउँछ भन्ने कुरा भयो। अब यो सँगसँगै छ नि, जस्तो तल्लो स्तरको कुरा गर्ने हो भनेदेखि विद्रोहका आवाजहरू आइरहेका छन् नेपाली कङ्ग्रेसको तर्फबाट होइन, र विशेष गरी चाहिँ अब यो अब तपाईँहरूको आफ्नै पार्टीकै कुरा गर्ने हो भने महामन्त्री गगन थापाले पनि स्टेजबाटै बताइसक्नु भएको छ कि यो चाहिँ गठबन्धन के को लागि हो, आफ्नै अधिकार हनन गरेर भन्ने टाइपले उहाँले बोलिरहनु भएको छ। यो हिसाबले गर्दाखेरि चाहिँ यो राजनीतिक अधिकार हनन भएको मानिँदैन? राजनीतिक अधिकार हनन त होइन, किनभने राजनीति गर्ने भनेको सामूहिक स्वार्थका लागि सङ्गठित संस्था राजनीतिक दल हो। निश्चित स्वार्थ अथवा निश्चित उद्देश्य प्राप्तिका लागि मानिसहरूको समूह बनाएपछि त्यो राजनीतिक दल हुन्छ। त्यसैले कुनै एक व्यक्तिको इच्छालाई हामी राजनीति मान्दैनौँ, त्यो नागरिक अधिकारको कुरा हो। एक व्यक्ति भन्दा पनि स्थानीय तहमा त म भन्दैछु एक व्यक्ति जस्तो मलाई म उठ्न पाइनँ भनेर मैले काहीँ कम्प्लेन गरेँ भने म स्वतन्त्र लड्न पाउँछु। तर म राजनीतिक दलमा आबद्ध भएर नेपाली कङ्ग्रेसको 10 लाख क्रियाशील सदस्यहरूको यो साझा पार्टी हो र त्यसै गरी 35 लाख मतदाताहरूको आस्थाको राजनीतिक दल हो। यो पहिला के पनि भने 10 लाख क्रियाशील सदस्यहरूको र 35 लाख आस्थाको मतदान गर्ने साथीहरूको यो सामूहिक पार्टी हो। त्यसैले यहाँ एक व्यक्तिलाई असन्तुष्टि भयो, मैले उठ्न पाइनँ, मेरो अधिकार खोसियो भन्ने कुरा नै रहँदैन। त्यसैले पार्टीले साझा निर्णय गर्छ, पार्टीले विचार दिन्छ, पार्टीले निर्देशन गर्छ, पार्टीले नीति तय गर्छ र त्यो नीतिमा हामी सबै एक ठाउँ उभिन्छौँ। अब यति बेला चाहिँ मलाई पनि लागेको कुरा के भने कङ्ग्रेसले 100% उम्मेदवार दिने व्यवस्था हुँदा अथवा अवसर पाउँदा त यहाँभित्र उम्मेदवारले मौका नपाएर बागी उम्मेदवार उठ्ने पार्टीमा अब एकैपटक घटाएर 50, 55, 60% मात्रैमा सङ्कुचन गर्नुपर्दाखेरि त झन् विद्रोह त धेरै हुने भयो। तर हामी उहाँहरूलाई के भन्छौँ भने यो परिस्थितिजन्य अवस्था जुन सिर्जना भयो, परिस्थितिले ल्यायो, यसमा राजनीतिक दलका नेताहरू, हाम्रा नेताहरू, शीर्ष नेताहरूले अनुभवी हुनुहुन्छ, उहाँहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ र कहिलेकाहीँ यस्तो ऐतिहासिक मोडमा हामीले आफूलाई पनि ऐतिहासिक व्यवहार प्रस्तुत गर्नुपर्छ। पार्टीका सबै पङ्क्तिका साथीहरूले गर्नुहुन्छ, असन्तुष्टि छ, तर त्यो असन्तुष्टिलाई हामीले संयम ढङ्गबाट प्रस्तुत गरेर निर्वाचनमा कङ्ग्रेसको पक्षमा मतदान गर्ने वातावरण बनाउनु हाम्रो जिम्मेवारी हो। वातावरण बनाउन सक्छौँ। अब देखिने गरी कुरा गर्ने हो भनेदेखि महानगरपालिकाको कुरालाई लिएको छ, तर नदेखिने गरी त स्थानीय तहका सबैजसो ठाउँहरूमा चाहिँ विरोध विवाद त भइ नै रहेको छ नि, यसलाई मिलाउन सकिन्छ? हामी मिलाउँछौँ। जस्तो यस्तो भएको छ, 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका चाहिँ केन्द्रीय स्तरमा छलफल गरेर टुङ्गो लाग्ने हो। त्यहाँको पनि छिटफुट विद्रोह अलिअलि अगाडि नै देखिएको थियो र हामीले त्यसलाई सम्बोधन गऱ्यौँ, समायोजन गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ, गर्दै जाँदैछौँ। जस्तै भरतपुरमा केही समस्या देखिएको थियो, त्यसलाई व्यवस्थापन गऱ्यौँ, अरू उपाय निकाल्यौँ। किनभने भनाइ पनि छ नि, समाधान नभएको समस्या हुँदैन, त्यसैले हामीले समाधान खोज्यौँ। पोखरामा केही विवाद समस्याहरू निस्किएको थियो, त्यसलाई पनि हामी सम्बोधन गऱ्यौँ, मिलाउँदैछौँ। र केही ठाउँमा अरूतिर वीरगञ्जमा पनि छ, त्यो पनि मिलाउँदै, जहाँ हामी छोड्दैछौँ त्यहाँ सम्झाउँदैछौँ, जहाँ हामी लिँदैछौँ त्यहाँ अरू दलहरूले आफ्नो नेताहरूलाई सम्झाउँदै हुनुहुन्छ। अब बाँकी रहेको 17वटा भन्दा बाँकी रहेको पालिकाहरूमा स्थानीय तहमै उहाँहरू आफू सल्लाह गरेर मिल्नुभएको हुनाले त्यहाँ विद्रोहको भार चाहिँ अत्यन्तै कम छ। अब आकर्षणको केन्द्र भनेको चितवन, पोखरा, काठमाडौँ लगायतका अब सबै 6 महानगर रहेको छ, 6वटै हो होइन। तर यो बिचमा चाहिँ जस्तो चितवन र पोखरामा चाहिँ जस्तो कङ्ग्रेसीहरूको जुन विरोध छ नि, त्यो विद्रोहलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ तपाईँ? यस्तो छ, स्वाभाविक हिसाबले कस्तो भएको छ भने 40,000 मत ल्याउँदा जितिन्छ भने, मेयर उपमेयर जितिन्थ्यो भने हामीसँग 35,000, 30,000 मत छ, अनि अरू पार्टीसँग 5,000, 3,000, 2,000, 1,000 मत छ। अब उहाँहरूलाई मेयरको टिकट र नेतृत्व दिउँ न त भनेर मेयर उपमेयर दिनुपर्दा हाम्रो भनाइ के रहेको छ भने 35ले 5लाई बोक्दाखेरि त परिणाम राम्रो आउँदैन, बरु 35ले 5 सजिलै टिप्न सक्छ। त्यसैले एक पाथीको भाँडोमा, एक पाथी अट्ने भाँडामा 6 माना छ भने त्यहाँ बाहिरको 2-3 माना खसाउँदा झुसी होला, बाहिर पोखिँदैन। तर मानोमा चाहिँ लगेर पाथीको 6 माना घुराइदिँदा त त्यो त बाहिर पोखिएर चाहिँ
नष्ट भएर जान्छ, परिणाम आउँदैन, जतिको तति रहँदैन। त्यसो भएको हुनाले अलिक तपाईँहरू संयम हुनुहोस् है भनेर गठबन्धनका दलहरूसँग हाम्रो आग्रह हो। किनभने उहाँले जुन दल छोडेर आउनु भएको छ, जुन दलसँग उहाँहरू डराउनु भएको छ, त्यो दल नै जित्ने स्थिति कति बेला हुन्छ भने जब उहाँहरू साना साना दलहरूले नेतृत्व लिन थाल्नुहुन्छ ठुल्ठुलो, त्यो बेला परिणाम चाहिँ उल्टो आउन सक्छ। यो कुरामा हाम्रो पार्टीको सबै पालिकाहरूमा महानगरपालिकाका नेता साथीहरू चिन्तित हुनुहुन्छ। त उहाँहरूको चिन्तालाई पनि हामी होसियारीपूर्वक ढङ्गबाट सम्बोधन गर्दैछौँ। 6वटा महानगरपालिका नै हामीलाई चाहिन्छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट केही अभिव्यक्तिहरू आइसकेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू के 6वटा महानगरपालिकामा नै दाबी हो? हामीले दाबी भन्दा पनि अहिले पनि खुल्ला प्रतिस्पर्धा गर्यो भने पनि नेपाली कङ्ग्रेसले गत साल गठबन्धनै नगर्दाखेरि पनि, जस्तो चितवनको गठबन्धनको एउटा परिणाम हो, ललितपुरमा गठबन्धनै नगर्दा नै हामीले नै जित्यौँ। काठमाडौँमा हाम्रै अन्तर्घातको कारणले उपमेयर 9,000ले जित्दै पनि मेयर चाहिँ हामी झन्डै 90,000ले हामी मेयर हार्यौँ। पोखरामा हाम्रो अलिकति कम देखिएकै हो र वीरगन्जमा हामी बिचकै अन्तर्घातको कारणले 81 वर्षको शान्ता कार्की चाहिँ चुनाव उपमेयर 9,500ले जित्नुभयो। अनि सबैभन्दा लोकप्रिय अजय द्विवेदी चाहिँ 5,000 जतिले हार्नुभयो। त्यहाँ पनि हाम्रै पार्टीको चाहिँ अन्तर्कलहको कारणले हो। विराटनगर हामी कोहीसँग नमिलिकन हामीले नै जित्यौँ। त त्यो बेला त जित्यौँ भने अहिले त झन् हाम्रो सुधारिएको परिस्थिति छ, हामी सबै जित्छौँ भन्ने हो। तर कहिलेकाहीँ के हुने रहेछ भने यो सबै मेरो घरको यो सामग्री जम्मै हाम्रै हो भने पनि आफैले आमन्त्रण गरेका पाहुना आइसकेपछि त पाहुनाको पनि त सत्कार गर्नु पर्यो। त्यसो भएको हुनाले पाहुनाको सत्कार किनभने मैले यहाँहरूलाई एउटै जानकारी गरौँ, हामीसँग भएका दलहरूमा अहिले नेपालमा विद्यमान राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूमा हेर्ने हो भने नेपाली कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जो एक मात्रै बहुदलीय संसदीय शासन प्रणाली मान्ने लोकतान्त्रिक दल हो कि अरू जस्तो अरू कम्युनिस्ट पार्टी भन्ने भने कम्युनिस्ट पार्टीको मूल सिद्धान्त मन्त्र भनेकै एकदलीय शासन प्रणाली हो। राजावादीहरूलाई आफ्नो जगमा मानेर आउँदा उहाँहरू निर्दलीय शासन प्रणाली मान्ने हो। त्यसैले हाम्रो बायाँतर्फ एकदलीय शासन प्रणाली मान्नेहरू हुनुहुन्छ, दायाँतर्फ हामीसँग निर्दलीय शासन प्रणाली मान्ने हुनुहुन्छ। हामी बहुदलीय शासन प्रणाली मान्ने र यस्तो पनि हो कि बहुदलकै विरोध गर्नेहरूलाई पनि हामी दल मानेर सहकार्य गर्ने हाम्रो संस्कृति भएकोले 46 सालमा पनि हामी काङ्ग्रेसले आन्दोलन अगाडि बढायो, कम्युनिस्ट पार्टीले हामी पनि आउँछौँ नि भन्दा आउनुहोस् भनेर वाम मोर्चा बनाइदियौँ हामीले। 62-63 माओवादीहरू संसदीय व्यवस्था खत्तम गर्न बन्दुक बोकेर हिँडेका पार्टीहरूलाई आउनु संसदीय पद्धतिमा चुनावै नलडी 83 सिट लिनुहोस् भनेर हामीले सँगै हिँडायौँ। त्यस पछाडि गएको 74 को चुनावमा पनि हामीले चाहिँ सबै कम्युनिस्टहरू एकातिर बढ्दा हामीले निर्वाचन गरेको र अहिले फेरि हामी के गर्छौँ भने संविधान र व्यवस्थाको रक्षार्थ दलहरूको सहअस्तित्वको भावनाले हामी एक बनाएर जाउँ भन्नको खातिर हामीले गठबन्धन बनायौँ। अब गठबन्धन सरकार बनाउँदा चाहिँ गठबन्धन बनाउने अनि फेरि अब चाहिँ चाहिँदैन है भन्न थाल्यौँ भने हामी अलिकति अनैतिक हुन्छौँ कि त्यसैले उहाँहरूले चाहेको अवस्थासम्म हामी सँगै लिएर जाउँ भनेर जाँदैछौँ। तपाईँहरूले यसरी यो गठबन्धनलाई सँगै लिएर जाउँ भन्दाखेरि तपाईँहरूले आफ्नै पार्टीका नेता तथा कार्यकर्तालाई चाहिँ अपमान गरेको महसुस धेरैले गरेका छन्। प्रधानमन्त्री बनाइदिनको लागि हामीले यत्रो त्याग गर्नुपर्ने, हामीले आफ्नो अधिकार प्रयोग गर्न नपाउनुपर्ने भन्ने तपाईँहरूको नेपाली कङ्ग्रेसको तर्फबाट यो आवाज आइरहेको छ। त्यो तर्क चाहिँ जसले गर्दै हुनुहुन्छ त्यो ब्लेम आरोप हो। त्यो किन आरोप हो भने अब प्रधानमन्त्री बन्नका लागि गठबन्धन चाहिँदैन, अहिले पनि चाहिँदैन र त्यो बेला पनि प्रधानमन्त्री मान्नु भएकै होइन। त्यो बेला पनि प्रधानमन्त्रीले मान्दिनँ हुँदिन भन्दाखेरि संविधानको रक्षाका लागि, शासन व्यवस्था रक्षाका लागि, संघीयताको रक्षाका लागि तपाईँ बनिदिनुपर्छ भनेर हात जोडेर हिजोको कुरा त्यो थियो। तर अहिले चाहिँ के छ अहिले पनि गठबन्धन भएन भने सरकार ढल्दैन। अहिले पनि ढल्दैन कि यहाँ मैले भन्न खोजेको चाहिँ जस्तो तल्लो तहका नेता तथा कार्यकर्ताहरू जसले चाहिँ आफ्नो अधिकार खोजिरहेका छन् नि, यो 5 वर्षपछि आएको चुनावमा चाहिँ म एउटा यस्तो लोकतान्त्रिक पार्टीमा छु, मैले आफ्नो अधिकार स्वत प्रयोग गर्न पाउँछु भन्ने जुन आशाका साथ उहाँहरू पार्टीलाई योगदान दिएर बसिरहनु भएको छ। तर यहाँ चाहिँ कस्तो देखिएको छ अहिले भन्दाखेरि तपाईँहरूको आफ्नै पार्टीबाट आएको तितो यथार्थ भनौँ या सत्यता के हो, असन्तुष्टि होइन। यो बिचमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनको लागि हामीले हार दिनुपर्ने, प्रचण्ड र माधवलाई जिताउनको लागि भन्ने कुरा उहाँहरूको छ कि नेतृत्व यसो छ। त्यसो त राजावादीहरूले राजा बनाउनका लागि हामी लाग्या हो र भन्ने जस्तो हो। हामीहरू पनि पार्टीभित्र के हो भने पार्टी सभापति प्रधानमन्त्री बन्नुहुन्छ, अर्को व्यक्ति पनि प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री भोलि अहिले जो कम्प्लेन गर्ने साथीहरू पनि बन्नुहुन्छ। त्यसो भए त उहाँहरू त्यहाँ वडाध्यक्ष हुनका लागि, मेयर हुनका लागि त पार्टी होइन नि त। तर पार्टी एउटा चाहिँ मुलुक बनाउनका लागि, जनताको अधिकारका लागि पार्टी हो र त्यो पार्टीले आफ्ना
उम्मेदवारहरू तयार गर्ने बेलामा को कहाँ कति बेला रणनीतिक हिसाबले जस्तो फुटबल खेल्दै गर्दाखेरि चाहिँ हाम्रो फुटबल टिममा त 100 जना साथीहरूले तालिम लिइराखेका हुन्छन् तर राष्ट्रिय टिम छान्नुपर्दा 22 जना छान्नुपर्छ 22 जना छान्नुपर्दा तिमीहरूका लागि पो मैले 1 वर्ष खेलिदिया हो र भने जस्तो तर्क गर्नु अहिले उचित हुँदैन। यति बेला पार्टी स्वाभाविक हिसाबले केन्द्रीय कार्यसमिति र त्यसमा पनि उच्च स्तरका नेताहरू उच्च स्तरीय नेताहरू सभापति पदाधिकारीहरू अलिक अरूभन्दा निर्णय गर्न सक्ने र निर्णय गर्न पाउने क्षमतामा हुनुहुन्छ। त्यसो भएर उहाँहरूको निर्णय मान्दाखेरि सामूहिक निर्णयलाई हामीले स्वीकार्यौँ भने राम्रो हुन्छ। त्यसैले आउँछ साथीहरूको गुनासा आउँछ, त्यो गुनासालाई हामी सही सम्बोधन गर्छौँ। यहाँले भने जस्तै पाहुनाको हामी उद्धार गर्छौँ होइन, पाहुनालाई चाहिँ हामी सत्कार गर्छौँ भने जस्तै उद्धार सत्कार गर्छौँ भने जस्तै शेरबहादुर देउबा जो सभापति हुनुहुन्छ काङ्ग्रेसको, उहाँलाई प्रधानमन्त्री बनाइदिए बापतको पैँचो चाहिँ होइन यो गठबन्धनले जुन चाहिँ अहिले जसरी छनौट गर्दैछ। सरदारजी अहिले नै पनि हामी नमिलिकन पनि जान सक्छौँ, यति नै बेला पनि यही प्रश्न त छ त। अहिले पनि नमिली जान सक्छौँ। तर के हुन्छ भने राजनीतिक दलभित्र हामी बहुदलीय व्यवस्था मान्नेले अरू दललाई निमिट्यान्न बनाएर खोलो तरो लट्ठी बिर्स्यो भन्ने जुन उखान छ त्यस्तो ढङ्गबाट हामी नहेरौँ। हामीले चाहिँ कम्तीमा पनि राजनीतिक शिष्टता र मर्यादालाई ख्याल गरौँ र सहअस्तित्वको भावनालाई सँगसँगै लिएर जाउँ। हाम्रो देशको लोकतन्त्र भर्खरै जहिले पनि हाम्रो देशको प्रजातन्त्र 7 सालदेखि 70-77 सालसम्म आइपुग्दा पटक पटक 10 वर्षमा यो माथि आघात पर्ने आक्रमण हुने गरेको छ। यस्तो बेलामा हामीले संविधान जारी गरेको भर्खर 6-7 वर्ष हुँदैछ भने हामी एक चुनावसम्म अझै एक चुनावसम्म चाहिँ सबै मिलेरै जाउँ भन्ने कुरा नै हो। त्यसो भएको हुनाले हामीले कसैका लागि दयामाया गरेको र कसैले हामीलाई चाहिँ दास मनोवृत्तिबाट सहयोग गरेको भन्ने होइन। दलहरू आकारमा साना ठुला होलान्, विचारमा फरक होलान्, तर फरक राजनीतिक विचार र आकारमा साना ठुला जे भए पनि राष्ट्रिय उद्देश्यका लागि एक ठाउँ बसेर जाउँ भन्ने काङ्ग्रेसको साझा पवित्र उद्देश्य हो। त्यसैले कसैलाई होचो कसैलाई अलगो देख्नुभन्दा पनि यो उद्देश्यमा सँगै हिँडौँ भन्ने हो हाम्रो आग्रह। तपाईहरुले यसरी गठबन्धन बनाइरहँदाखेरि नेकपा एमालेले चाहिँ किन साथ छोडिदिनु भयो त? अनि प्रमुख प्रतिपक्षी दल हैन, सुरुमा त हामीले भनेका पनि हौ केही राष्ट्रिय मुद्दामा एक ठाउँ बसौँ, जस्तो एमसीसी जस्तो नेपालको लागि राष्ट्रिय हितमा रहेको अनुदान पास गर्ने बेलामा हामी सँगै एक ठाउँ बसौँ न त भनेर कोसिस गरेकै हो। तर उहाँहरू के गर्नुभयो, संसद रहँदा संसद विघटन गरिदिनु भयो 2 पटक। जब संसद पुनर्स्थापना भयो पहिलो दिनदेखि चल्न दिनु भएन र उहाँ न प्रतिपक्ष न सत्ता पक्षको रूपमा उहाँहरू उपस्थित हुनुभयो र हामीले वार्ता गर्दा स्वयं प्रधानमन्त्री जानुभयो त प्रमुख प्रतिपक्षी दलको नेताको निवासमा गएर भन्नुभयो मिलेर जाउँ भन्नुभयो, आफ्ना चाहिँ विश्वास पात्रहरूलाई पठाएर भन्नुभयो। मैले नै पनि धेरै पटक भने त्यति बेला छोडेको हिसाबले अहिले गठबन्धन यो बाटो पनि छोडियो होइन। अब त यस्तो छ, अब चुनाव भन्दा त सबै मिल्यो भने फेरि चुनाव कोसँग हुने त्यसैले प्रतिस्पर्धीलाई त मुख्य ठुला दलहरू प्रतिस्पर्धामा जाउँ भन्ने हो। ठिक छ। अब यो जुन 6वटा महानगरपालिकाको उम्मेदवारको विषय रहेको छ नि मेयरको लागि प्रमुखको लागि, अब चितवन एकदमै चर्चाको विषय बहसको विषय रहेको छ। नेकपा माओवादी केन्द्रलाई दिने कि नदिने, छोड्ने कि नछोड्ने भन्ने प्रश्न छ क्या। तपाईँहरू छोड्नुहुन्छ कि छोड्नुहुन्न? र अर्कोतिर भनेको चाहिँ चितवनको जुन नेपाली काङ्ग्रेसको गढ थियो त्यसलाई तपाईँहरू कसरी चटक्कै माया मारेर यता दिँदै हुनुहुन्छ, यदि दिँदै हुनुहुन्छ भने पनि? होइन, गढ भन्नाले यसो छ, त्यहाँ धेरैवटा अवसर छन्। मैले आज पनि एकजना साथीसँग कुरा गरेँ, चितवनकै साथी हुनुहुन्थ्यो। मैले पनि तपाईँ शेरबहादुर देउबाजीको ठाउँमा बस्नुहोस् र 6वटा नगरपालिकाको बाँडफाँड गर्नुहोस्। अब बाँड्दै गर्दाखेरि के भयो, 6वटामा 50% नेपाली काङ्ग्रेसले 3टा त कन्फर्मै लिने भयो, बाँकी रह्यो 3टामा मुख्य 3टा दल माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी। माओवादीले एउटा महानगरपालिका चितवन पहिले पनि जितेको छ, जनता समाजवादीले वीरगञ्ज जितेकै छ। बाँकी रह्यो एकीकृत समाजवादी चुनाव छुट्टै लडेकै छैन। अब उसको हैसियत आफ्नै अनुसारले होला। र यति मध्येमा तपाईँहरू छोड्दै जानुहोस् त, ल एकछिन म शेरबहादुर देउबाजीको ठाउँमा तपाईँलाई राखौँला 1 घन्टा वार्तामा। तपाईँ काठमाडौँबाट सुरु गर्नुहोस्, काठमाडौँ छोड्ने कि नछोड्ने? कहाँ राजधानी छोड्नुहुन्छ? छोड्नु हुँदैन। ललितपुर नि, आम्मामा ललितपुर कहाँ छोड्नुहुन्छ? पुरै 2टै हामीले जितेको। अनि पोखरा नि, पोखरा जस्तो पर्यटकीय महानगर छोड्नु हुँदैन। अनि भरतपुर नि, भरतपुर त झन् छोड्नु हुँदैन। अनि वीरगञ्ज त व्यापारिक केन्द्र कहाँ छोड्नुहुन्छ? छोड्नु हुँदैन। विराटनगर 2टै जितेको छ, त्यो पनि छोड्नु हुँदैन। त्यसो भए किन गठबन्धन गर्ने, किन वार्तामा बस्ने? त्यसैले के गर्ने भन्छ भने सानो चित्तले
बोसो पाक्दैन भन्छु। ठिक छ, सानो चित्तले बोसो पाक्दैन। मैले भन्न खोजेको त्यसैले हामी केही न केही गर्नुपर्दा काहीँ न केही कारणले कसैलाई दिनुपर्ने र कसैले छोड्नुपर्ने हुन्छ। अब चितवनको सवालमा जति हिजोसम्म आगो बलेको थियो आजदेखि त्यहाँ चाहिँ शीतल हुन थालेको छ। हामीले त्यहाँ अर्को उपाय निकालेका छौँ। त्यो उपायको आधारमा चितवनमा हामीले मेयर छोड्छौँ होला, मेयर बाहेकका हामी धेरै सिटहरू लिएर साथीहरू सन्तुष्ट बनाएर हामी त्यहाँ मेयर नेकपा माओवादी केन्द्रकै हो। माओवादी केन्द्रले हुनसक्छ होइन, लगभग हुनसक्छ। र काठमाडौँ तर मैले प्रचण्डजीले बोलेको सुनिरहनु भएको होइन, उहाँलाई आरोप के लाग्यो भने किन पुष्पकमल दाहाल प्रचण्डै चाहियो, किन उनकी छोरी नै चाहियो, माओवादीलाई किन चितवनै चाहियो भनेपछि उहाँले पनि हिजो प्रेस कन्फरेन्स नै गरेर चाहियो भनेको छैन होइन, हाम्रो त्यस्तो जिद्दी होइन, हामीलाई 6वटा मध्येमा एउटा त माग्या हो भनेर उहाँले पनि जायज तर्क राख्नु भएको छ। एकीकृत समाजवादीले पनि 6-6वटा हुँदाखेरि म 5वटा गठबन्धनमा छु, एउटा त मेरो काहीँ दिनुहोस् न त भन्नुभएको छ। मलाई लाग्छ समाजवादीको हकमा चाहिँ पुनर्विचार हुन्छ होला, तर एकीकृत समाजवादीको हो। तर माओवादी केन्द्र र जनता समाजवादी पार्टीले एक-एकवटा महानगरपालिकाको मेयर पाएर नेतृत्व गर्ने अवसर उहाँहरूले पाउनुहुनेछ र अधिकतम सिटहरू काङ्ग्रेसकै पक्षमा रहन्छ र काङ्ग्रेसले 6वटा महानगरपालिका काङ्ग्रेसको पक्षमा देखिन्छ। तर हामीले राजनीतिक सहिष्णुतालाई, राजनीतिक सहमतिलाई, राजनीतिक सहकार्यलाई सँगसँगै लैजानका लागि हामीले कहिलेकाहीँ ठुलो चित्त गरेर, फराकिलो मन गरेर, ठुलो पार्टी, ठुलो चित्त, ठुलो मन गरेर अगाडि बढ्नुपर्ने हाम्रो यो परिस्थितिजन्य बाध्यता छ। अब जुन गठबन्धनमा दलहरू रहेका छन् तीमध्ये जस्तो माधव नेपाललाई हेपिएको भन्ने कुरा चाहिँ यति बेला आइरहेको छ। 4वटा कुर्सीमा एउटा कुर्सी मात्रै रहेन भने त त्यो कुर्सी रहँदैन, डल्छ। तर माधव नेपाललाई किन यसरी नेपाली कङ्ग्रेस अर्थात् यो सत्ता गठबन्धनभित्रको यो जुन सकसको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ साइड लगाइयो भन्ने कुरा पनि छ। फेरि यहाँ अहिले यस्तो पनि छ, यो 77 सालदेखि यताको राजनीतिक परिदृश्यमा 2 वर्षमा सबैभन्दा बढी सकस, सङ्कट, क्षति पनि उहाँलाई नै भएको छ। किनभने ठुलो पार्टी थियो नेकपा भन्ने, त्यो नेकपा फुट्यो। नेकपाबाट फेरि अलिक ठुलो एमाले थियो, त्यो एमाले पनि फुट्यो। कसका कारणले फुट्यो भन्दा ओली र माधव नेपालकै कारणले फुट्यो। र फुटिसकेपछि ओलीले मूल पार्टी समातेर बस्नुभयो, बाहिरको पार्टीमा माधव नेपाल निस्कनुभयो। माधव नेपाल त्यहाँबाट ननिस्किनु भएको भए सायद ओली राज्य चाहिँ अहिले झन् अति अधिनायकवादी र सर्वसत्तावादी बन्दै जान्थ्यो होला। त्यसैले कहिलेकाहीँ राजनीतिमा दलभित्रको क्षति बेहोरेर पनि मुलुकको हितमा काम गर्नुपर्ने स्थिति आउँछ। जस्तै काङ्ग्रेसकै बारेमा कुरा गर्ने हो भने 2059 सालमा माओवादीसँग लड्नु पर्दाखेरि सङ्कटकाल लाउने कुरामा हाम्रो पार्टी फुट्यो। सङ्कटकाल लाउने कि नलाउनेमा त्यति बेला देउबाजीले भन्नुभयो माओवादीसँग लड्नु छ, हतियार किन्नु छ, अब यो नागरिक अधिकारका कुरा मात्रै गरेर अब मुलुक अगाडि जान सक्दैन, सङ्कटकाल लाएर भए पनि माओवादी ठिक्लाउनुपर्छ भन्नुभयो। पार्टीभित्र विमति रह्यो, उहाँलाई 24 घन्टे साधारण सदस्यको कुर्सी काट्यो, पार्टी फुट्यो। त्यस्तै माधव नेपालको हकमा पनि माधव नेपालले केपी ओलीलाई भन्नुभयो, विभिन्न कुराको सचेत गर्नुभयो। 19 बुधे चाहिँ उहाँलाई चाहिँ ध्यानाकर्षण पत्र पेश गर्नुभयो, पार लागेन र उहाँले पार्टी छोड्नुभयो। पार्टी छोडेर प्रतिपक्षसँग मिलेर एउटा चाहिँ मुलुकलाई फेरि ठिक राजनीतिक र निश्चित गतितर्फ चाहिँ उहाँहरूले पार्टीलाई लिएर जानुभयो, मुलुकलाई लिएर जानुभयो। त्यसो भएर माधव नेपाललाई यति बेला चाहिँ हामीले तैँले चुनावै लडेको छैन, कति सिट छ र के हो र भन्ने हो भने त ठिक 63 सालको माओवादी भने त त्यस्तै हो नि। 63 सालको माओवादीसँग के सिट थियो र त, उनीहरूले जितेको ठाउँ जति भन् भने अब एक ठाउँ पनि थिएन। त्यस्तै अहिले पनि हामीले त्यो व्यवस्था, त्यो सुविधा चाहिँ माधव नेपाललाई दिएर जानुपर्ने अवस्था हो। बागमुण्डामा माधव नेपाललाई चाहिँ सबैले गरिँदैन। त्यो बेला जसरी हामीले एमाले अलिकति, काङ्ग्रेसले अलिकति हामीले दिएर माओवादी बनायौँ, त्यस्तै यो बेला पनि एकीकृत समाजवादीलाई चुनाव लडेको कुन चाहिँ क्षेत्र हो भनेर सोध्नुभन्दा पनि कुन क्षेत्रमा तपाईँहरू बलियो हुनुहुन्छ, जित्नुहुन्छ, जित्नु चाहिँ पर्यो है भनेर उहाँलाई हामीले त्यो सुविधा प्रदान गर्नुपर्छ। अब यस्तो छ क्या, एउटा प्रश्न मैले यहाँलाई बिचमा गरेँ, यति धेरै गठबन्धनको कुरा भयो होइन। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी एउटा ऐतिहासिक पार्टी, देशकै ठुलो पार्टी, हरेक पटक सत्तामा रहेको पार्टी हो होइन। तर अहिले विजातीय रूपमा चाहिँ यो गठबन्धन गरेर आफ्नो पार्टीको अस्तित्व, एजेन्डा, नीति सबै छोडेर किन नेपाली कङ्ग्रेसले चाहिँ बाटो बिराइरहेछ भन्ने प्रश्न तपाईँहरूमाथि छ। होइन, केही नयाँ काम गर्दा केही नयाँ कुरा त हुन्छ नै होइन। गणेश मानजीले भन्नुहुन्थ्यो नयाँ जुत्ता किनेपछि हेर्दा राम्रो लाग्छ, लाउँदा दुखाउँछ, त्यसैले केही दिन मात्रै दुखाउने हो, त्यस पछाडि ठिक हुन्छ भन्नुहुन्थ्यो। नयाँ व्यवस्था आउने बेलामा बहुदलीय व्यवस्था आएपछि यो भएन, त्यो भएन, हिजोको जस्तो भएन भन्दा गणेश मानजीले हामीलाई त्यसरी सम्झाउनुहुन्थ्यो। त्यस्तै अहिले हामीले नयाँ प्रयोग गऱ्यौँ, फरक विचारधारा बोकेका पार्टीहरूको चुनावी गठबन्धन बनायो। अब अप्ठ्यारो त म जस्तालाई पनि छ नि, शेरबहादुर देउवाजीलाई अप्ठ्यारो छैन होला, मलाई अप्ठ्यारो छ। चुनावी सभामा गएर भाषण गर्नु पऱ्यो, के भनेर भाषण गर्ने होइन। अहिले हामीले साझा रूपमा के भन्नु पऱ्यो भने यो परिस्थितिमा यो गठबन्धन बन्यो,
यो गठबन्धनले चुनाव जित्नु आवश्यक छ। यसले नजितेदेखि मुलुक फेरि ठिक बाटोमा जाँदैन। त्यसैले विकासका लागि, समृद्धिका लागि, व्यवस्थाका लागि यसलाई जिताउनुहोस् भन्ने बाहेक हामीसँग राजनीतिक दर्शनको घोचपेच र चाहिँ आरोप प्रत्यारोप अब बन्द हुन्छ गठबन्धनभित्र। त्यसैले अप्ठ्यारो त छ, वैचारिक रूपले अप्ठ्यारो छ। चुनाव जितिसकेपछि पनि फेरि हामी कसरी जान्छौँ भन्ने केही अप्ठ्याराहरू छन्। तर राजनीति आफैमा कस्तो विषय रहेछ भने मैले सायद मलाई लाग्छ यहाँसँगै पनि भनेको थिएँ, हामी राजनीतिक स्थायित्वका लागि र स्थिर सरकारका लागि भनेर भोट माग्छौँ। म राजनीति शास्त्रको विद्यार्थी, यो दुईटै कुरा चाहिँ हावादारी कुरा हो भन्छु। राजनीति कहिल्यै स्थायी हुँदैन, यो गतिशील हुन्छ। सरकार कहिल्यै पनि स्थिर हुँदैन, यो परिवर्तनशील हुन्छ। तर हामी यो दुईटै कुराको उल्टो माग गरिराखेका छौँ। त्यस्तै यो राजनीति आफैमा गतिशील विषय भएको हुनाले प्रत्येक पल पलमा हामीले नयाँ प्रयोग गर्दै जानुपर्छ। नयाँ प्रयोग गर्ने क्रममा हामीले अन्तरिम संविधान बनायौँ, माओवादीलाई पनि सँगै लिएर। अब माओवादीहरू संसदीय व्यवस्था समाप्त गर्छु भनेर हिँडेका साथीहरू अन्तिममा आएर सभामुख हुनुभएको छ। अहिले अग्निसाप गोठा आफै सभामुख, कृष्णबहादुर महरा आफै सभामुख बन्नुभयो, अनुसारी घरती आफै जो चाहिँ संसदीय व्यवस्था समाप्त गर्छु भनेर हिँड्नुभएको हो, उहाँहरू बन्दुकै बोक्नुभयो, उहाँहरू नै यो मुलुकको प्रतिनिधि सभाको संसदको सभामुख हुनुभएको छ भने यो प्रयोग नयाँ प्रयोग होइन। त्यसैले उहाँहरूलाई हामीले बहुदलीय संसदीय शासन प्रणालीमा ल्याएर अभ्यस्त गराउनु पर्ने भएको हुनाले पनि हामीले उहाँहरूलाई सँगसँगै लिएर जानु पर्दछ। लिएर जाँदा केही अप्ठ्याराहरू हुन्छन्, त्यो अप्ठ्यारालाई हामी समयअनुसार उचित निर्णय गर्दै पल पलमा व्यवस्थापन गर्दै जान्छौँ। अब गठबन्धनले कुनै पनि हालतमा चुनाव जित्नुपर्छ तपाईँले भन्नुहुन्छ, तर गठबन्धनको तयारी पुरै किचलोमा बितिरहेको छ होइन। नजिकिसके चुनावको दिन प्रतिपक्षी दल पुरै मास बटुलेर चाहिँ देशव्यापी रूपमा देश दौडामा दौडिरहेको छ। राप्रपा नै किन नहोस्, शक्ति प्रदर्शन राप्रपाले कसरी गरिरहेको छ, वैकल्पिक शक्तिको रूपमा हामी आयौँ भनिरहेको छ। नेकपा एमाले त नेपाली कङ्ग्रेसलाई पत्ता साफै हामी गर्छौँ, झरेको के अरे रुखको पात सबै झरिसक्यो, कुहिएको फल झर्न लाग्नु मात्रै बाँकी छ भनेर यो तपाईँहरूलाई आरोप छ। तपाईँहरूको तयारी के हो त, खोइ के हो, एजेन्डा के हो? यस्तो छ, राजनीतिक दलको अहिले सबैभन्दा तल मतदान हुने भनेको वडा स्तरमा हो। वडा स्तरमा व्यापक चुनाव लागेको छ। सबै दलहरू घर दैलोमा व्यस्त छन्। सबै दल उम्मेदवार पनि सम्भावित उम्मेदवारहरू आफ्नो आफ्नो दलले तपाईँ भनेकै छ। सिफारिस भएर चाहिँ मलाई लाग्छ चैतको 24देखि 30 गतेभित्रमा सिफारिस जम्मै आइसकेको छ। नाम परेका साथीहरूले म परेको छु भनेर थाहा छ। उहाँहरू घर दैलो गर्दै हुनुहुन्छ। घर दैलो गरिसकेपछि ल फलानु वार्ड त फलानुलाई दिने भएछन् नि भनेपछि त्यो वार्डको त्यो साथी पनि दौडिन थालेको छ। अब मात्रै यो कस्तो जस्तो देखिन्छ भने बस पार्कमा बसिराखेका छ, प्यासेन्जर टन्न भरिया छन्, तर ड्राइभरहरू खिचलो गरिराखेका छन् नि। त्यस्तो बेलामा यो गाडी के कुद्लाहरू त, खोइ त ड्राइभर त झगडा गरिरहेछन्। झगडा सक्ने बित्तिकै सिटमा बस्छन्, गाडी कुदिहाल्छ कि प्यासेन्जर प्याकअप भएको जस्तै, रेडी भएको जस्तै। अहिले हाम्रो सबै पार्टीको संरचनाहरू चाहिँ व्यापक रूपमा क्रियाशील हुनुहुन्छ। यहाँबाट सिटी फुकेर फलानु क्यान्डिडेट है भनेर नाम तोकिदिने बित्तिकै भोलिपल्टदेखि चुनावी माहौल बनि नै हाल्छ। त्यसैले अब केपी शर्मा ओलीले अथवा अरू दलले जे ढङ्गले आरोप प्रत्यारोप गर्नमा छ, सुरुमा पृष्ठभूमिमा पनि शारदाजीले भन्नुभयो नि, दलहरू आरोप प्रत्यारोप यो त्योमा लाग्नु भएको छ भने चाहिँ हाम्रो चाहिँ बडा राम्रो कुरा छ। सभापति शेरबहादुर देउवाले औपचारिक सार्वजनिक स्थलमा होइन, केन्द्रीय कार्यसमितिको बैठकमा के भन्नुभयो भने यो मुलुकको एकमात्र लोकतान्त्रिक पार्टी हामी छौँ, हामीले सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ। सरकार स्वयं गठबन्धनको छ, त्यसैले गठबन्धनका दलहरूलाई पनि चित्त दुख्ने गरी अभिव्यक्ति नदिनु होला र प्रमुख प्रतिपक्षलाई पनि चाहिँ अलिकति बढी हुने गरी उत्ताउलो ढङ्गबाट गाली गलोच नगर्नुहोस् है भन्नुभएको छ। भनेको हामीले सायदै मुलुकमा यो भनौँ न संस्कारको प्रधानमन्त्री, यो संस्कारको पार्टी सभापति पाएको छौँ हामीले। त्यसो भएको हुनाले उहाँ कुनै पनि दलप्रति नकारात्मक उत्ताउलो टिप्पणी उहाँ पनि गर्नुहुन्न। ठिक छ। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसलाई लगाएको आरोप रुखको पात झरिसक्यो, आफ्नो पात जोगाउन चाहिँ तयार हुनुहोस्, प्रचण्ड र माधवलाई लिएर नहिँड्नुहोस्, हामी पत्ता साफ गर्नको लागि एक्लै पार्टी चाहिँ सिङ्गो रहन्छौँ, कसैसँग हामी गठबन्धन गर्दैनौँ भनेर अभिव्यक्ति दिइरहँदाखेरि यदि नेकपा एमालेको रिजल्ट भोलि राम्रो आयो भने के हुन्छ? केही हुँदैन। केपी शर्मा ओलीले 74 सालमा के भन्नुभएको थियो एउटा कार्यक्रममा भने नेपाली काङ्ग्रेस पार्टी सकियो, बिपी कोइराला यदि जिउँदा हुन्थ्यो भने एमालेमा प्रवेश गर्थे होइन। र तपाईँलाई अहिले म भनिदिन्छु, शेरबहादुरजी यो काङ्ग्रेसको नामबाट अन्तिम प्रधानमन्त्री हो भन्नुभयो। अघिल्लो दिन त्यसो भन्नुभयो, भोलिपल्ट शेरबहादुर देउवाजी कैलालीको अत्तरियामा जानुभयो र भन्नुभयो ओलीजी हावा कुरा गरिरहनु भएको छ, मलाई ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छ भनेको छ, यो त मेरो चौथो मात्रै हो नभन्दै ओलीकै आँखा अगाडि ओलीले नै सुम्पिनु पऱ्यो कि देउवाजी प्रधानमन्त्री। त्यसैले ओलीजीले आमसभालाई उत्तेजित गर्नका लागि, आफ्ना कार्यकर्तालाई ठट्टा मजाकमा भुल्याउनका लागि जे अभिव्यक्ति दिनुहुन्छ
त्यो सुन्दा आनन्द आउँछ। आज म यहाँ आउनुभन्दा अगाडि एमालेकै ठुलो नेतासँग म सँगै थिएँ एकछिन अगाडि। उहाँले के भन्नुभयो भने ओलीको भाषणमा यसरी छान्दाखेरि कहीँ पनि केही पनि पक्रिने शब्द भेटिँदैन, तर मान्छे हजारौँ किन आउँछन्, हाँसिरहेका हुन्छन्, झुमिरहेका हुन्छन् भन्नुभयो। मलाई पनि थाहा छैन भने। अनि उहाँले फेरि भन्नुभयो त्यसो त ओशोको तपोवनमा अरुण स्वामीसँग पनि मान्छे शब्दमा भन्दा त्यो झुम्मिनेमा लागिराखेका हुन्छन्, हाम्रो ओलीजीले त्यही गरिनु भएको छ भन्नुभयो। त्यसले हामी ओलीजीको गालीलाई पनि हामीले ठट्टा रमाइलो मानेर स्वीकारै गरिराखेका हुन्छौँ। अब ओलीजीले हाँकेको पार्टीको बहुमत आयो भने पनि हामी त सधैँभरि बहुमत काङ्ग्रेसले ल्याउनका लागि बनाएको पार्टी त होइन नि त। हामीले राम्रो काम गऱ्यौँ, हाम्रो बहुमत आउँछ। उहाँहरूले राम्रो काम गर्नुभयो भने उहाँहरूको बहुमत आउँछ। त्यसलाई हामी एकदम हृदयदेखि सहर्ष स्वीकार्छौँ। हरेक चुनावलाई हामीले त स्वीकारेकै पनि छौँ। तर विश्वास के छ भने ओलीजीले गरेका कुकर्महरू, ओलीजीले गरेका राष्ट्रघातहरू, ओलीजीले गरेका भ्रष्टाचार, ओलीजीले गरेका देश विदेशसँगका भनौँ अलिकति राष्ट्रघात हुने किसिमका सम्बन्धहरू, परराष्ट्र सम्बन्धहरू, ती सबै कुरा चाहिँ नेपाली जनताले एक एक हिसाब बोकेर बस्नु भएको छ। जस्तै हिजो मात्रै तत्कालीन सरकारका प्रवक्ता गोकुल बास्कोटाजी भन्दै हुन्थ्यो अरबौँ अरब हान्या हो, कसको केही हिम्मत छ, खोइ हामीलाई छानबिन गर्नु पऱ्यो नि त भन्नुभएको छ। भनेको उहाँहरूलाई त्यति खुलेआम रूपमा 70 करोड खुलेआम रूपमा, अर्को 6 अर्ब खुलेआम रूपमा उहाँले भन्नुभएको छ। त्यस्तो कुरालाई पनि अराजकता ढङ्गबाट जसरी उहाँहरू प्रस्तुत हुनुभएको छ, जनताले घरमा बसेर एक एक नोट गरेर कापीमा राखेर बसेका छन् नि त, त्यो कुरा चाहिँ 30 गते देखाउँछन्। तर नेपाली कङ्ग्रेसका लामो समयदेखि नेपाली कङ्ग्रेसमा राजनीति गरेका ठुला नेता कार्यकर्ताहरू पनि जनलहरै का साथ अर्को पार्टीमा प्रवेश गर्नुभएको छ नि, नेकपा एमालेमा लगायत अन्य पार्टीहरूमा। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? देखेको छैन। नेपाली कङ्ग्रेसको ठुल्ठुलो नेताहरू तत्कालै गए जस्तो लाग्दैन मलाई त। जनप्रतिनिधिहरूको समाचारहरू हेर्नु भएको छैन। कङ्ग्रेसबाट निर्वाचित नेपाली कङ्ग्रेसबाट हैन, नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका भनेको स्थानीय वडा सदस्यहरू एक दुई ठाउँमा गएको वडा सदस्य, अध्यक्ष, मेयर हैन, मेयरहरू जानुभएको छैन। नेपाली कङ्ग्रेसबाटै निर्वाचित भएका मेयरहरू जानुभएको छ, मेयर नपाउनेहरू चाहिँ जानुभएको छ बरु, होइन त्यस्तो भएको छ। तर कङ्ग्रेसबाट निर्वाचित भएका मेयरहरूले पार्टी छोड्नु भएको छ। त्यही त त्यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? छ नि दुई चारवटा उदाहरण। होइन, यसमा त यस्तो छ, हामीले पनि गएको 1 महिनामा घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर हेर्दाखेरि हामीले 2,37,000 काङ्ग्रेसमा प्रवेश गराएछौँ। 2,37,000 मानिसहरू काङ्ग्रेसमा प्रवेश गरेछन् 1 महिनामा, 30 दिनमा। भनेको केही नभए पनि 1 दिनमा 10,000 मानिस, झन्नै एभरेजमा 10,000 मानिस काङ्ग्रेसमा देशव्यापी रूपले प्रवेश गरे। त्यो प्रवेश गरेका मानिसहरूको केही आफ्नो भइराखेको पार्टीबाट वितृष्णा फैलिएर आएको हुन्छ र केही चाहिँ आउँदै गरेको पार्टीको आकर्षणका कारणले आएका हुन्छन्। त्यसको आधारमै त मत यसरी आउँछ र जान्छ हामी भन्न सक्दैनौँ। तर हाम्रो राष्ट्रिय पहिचान के बनेको हुन्छ 5 वर्षमा, हाम्रो राष्ट्रिय विशेषण के बनेको हुन्छ भन्दा अहिले कङ्ग्रेसको विशेषण के बन्यो भन्दा जति बेला राजनीतिक सङ्कट पर्छ, राजनीतिक निकास दिन काङ्ग्रेस चाहिन्छ। काङ्ग्रेस झुटो कुरा बोल्दैन, काङ्ग्रेसले बोलेको कुरा पुर्याउँछ। जति काम काङ्ग्रेसले गर्छ तर त्यही कुरा पनि जनतालाई भन्दैन, त्यसो भएर काङ्ग्रेस अलिक पछि परे हो कि। त्यसैले काङ्ग्रेस चाहिँ यो देशका लागि काङ्ग्रेसले फेरि जे अडान लिन्छ त्यही हुन्छ। 7 सालमा राणा शासन फाल्छु भन्यो, फ्याट्टै फालिदियो। 46 सालमा पञ्चायत फाल्छु भन्यो, फ्याट्टै फालिदियो। 62-63 मा गणतन्त्र फाल्ने भनेर संयुक्त निर्णय गर्यो, त्यो पनि फालियो। राजाले आनाकानी गर्दै थिए दरबारमा, राजाले हिँडेर सहयोग गरी बक्सन्छ भनेर गिरिजाले चाहिँ नारायणहिटीबाट निर्मल निवास पुर्याउनु भयो। संविधान बन्दैन भन्दै थिए, काङ्ग्रेसको अरू 4वटा कम्युनिस्ट प्रधानमन्त्री बन्दा नबनेको काङ्ग्रेस प्रधानमन्त्री भएपछि संविधान पनि बन्यो। केपी ओली हुँदा 74को चुनावै हुन सकेन, निर्वाचन ऐन पनि मसौदा भएन। तर शेरबहादुरजी आएपछि चुनाव मधेसमा नहुने चुनाव पनि भयो, हुनै नसक्ने चुनाव भयो। त्यसैले आम नेपाली जनतालाई के छ भने अब चाहिँ के हुन्छ? सुन, त्यसैले आम नेपाली जनतालाई के छ भने दुःख सुख मर्दा पर्दा अप्ठ्यारो पर्दाको पार्टी नेपाली कङ्ग्रेस हो। यो ढिलो निर्णय गर्छ, पक्का निर्णय गर्छ, यसले धेरै काम गर्छ सबै भन्दैन, जति काम गर्छ त्यो स्थायी काम गर्छ भन्ने विश्वास छ। यही विश्वासका आधारमा हाम्रो लगभग 75 वर्ष पुरानो पार्टी आजसम्म नै हामी पहिलो किन भयो होला त भन्दा हाम्रो यही विशेषताले गर्दा पहिलो भयो हो नि त। त्यसो भएको हुनाले हामी हरेस खाँदैनौँ। कोही जित्छन् होला एउटा चुनावमा, तलमाथि जस्तो गएको चुनावमा पनि एमाले चाहिँ 121 सिट लिएर पार्लियामेन्टमा आयो, हामी 63 सिट लिएर आयौँ हेर्नु है। तर जनमत हेर्ने भने एमालेसँग 30 लाख मत थियो, हामीसँग 36 लाख मत थियो जनमत। त्यही जनमतको जगमा हामी अहिले पनि चुनावमा जाँदैछौँ, हामी कमजोर छैन। अनि यो अहिलेको समयमा नि स्थानीय तहको यो निर्वाचन नजिकै गर्दाखेरि नेपाली कङ्ग्रेसको एजेन्डा के हो त? मेरो अघि भने मूल एजेन्डा के हो भने आम नेपाली जनतालाई शान्ति भनेको द्वन्द्व व्यवस्थापन गर्ने हो,
समृद्धि भनेको विकासका आधारहरू ल्याउने हो, हामीले वैदेशिक लगानी ल्याउने हो, स्वदेशी लगानीको पुँजीको विकास गर्ने हो र जनताको न्यूनतम आधारभूत आवश्यकताका कुरा म यहाँलाई एक दुईवटा भनिहालौँ घोषणापत्रमा हुने कुरा। हामी दूर दराजमा रहेका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूको पाठ्यघर खस्ने समस्या छन्। यसलाई हामी जहिले पनि गएर घुम्ती सेवाको रूपमा गर्दै थियौँ भने अब त्यसको मूल जड के रहेछ भने 2 घण्टा 3 घण्टा पानी बोकेर ल्याउनु पर्दो रहेछ खोलाबाट। हामी त्यतापट्टि हेर्दैन, गएर हामी त्यो पाठ्यघर खस्ने समस्याको उपचार गर्दै आउँछौँ, एउटा 2टा 5वटा 10वटाको। तर त्यो गाउँकै समस्या कसरी हुन्छ भन्दा पानी आँगनमा धारो पुर्याइदियो भने हुने रहेछ। हामी त्यो धारो पुर्याउने कार्यक्रम ल्याउँदैछौँ। अर्को कुरा रहेछ टिबी रोग लाग्ने, फोक्सोको समस्या हुने, श्वास प्रश्वासको समस्या हुने। के कारण रहेछ? दाउराको चुलोबाट धुवाँसहितको चुलो भएर रहेछ। धुवाँरहित चुलो गर्न के गर्नुपर्छ त भन्दा अब मधेसबाट अतेरियाबाट बोकेर बैतडी ग्यासको सिलिन्डर लाने होइन कि त्यहाँ भएको बिजुली जडान 9% मानिसका मात्रै बिजुली पुर्याउन बाँकी छ भने अब हामी बिजुलीको चुलो चाहिँ इलेक्ट्रिक चुलो चाहिँ सब्सिडीमा दियौँ भने, गाउँ गाउँमा बिजुली पुर्यायौँ भने हुनसक्छ भनेर हामी साना साना काम गर्ने भनेर लेखेका छौँ र त्यो साना साना काम गरेर हामी सानो सानो तहमा बसेका मानिसहरूको हृदय खुसी बनाउँदैछौँ। यस्तो किसिमको कार्यक्रम चुनावी घोषणापत्रमा आउने कुरा भएको छ हैन। अब चुनावी घोषणापत्रकै कुरा गर्नुपर्दाखेरि हामीले अघि महानगरको कुरा गरिरहेका थियौँ होइन। काठमाडौँ महानगरपालिका फेरि सबैभन्दा चर्चाको विषय रहने नै भयो, किन भन्दाखेरि 77 जिल्लाकै केन्द्रबिन्दु पनि रह्यो र संसारभरको आकर्षण पनि रह्यो काठमाडौँ, नेपालको राजधानी। त्यो हिसाबले गर्दाखेरि पनि अब यहाँ महानगरपालिकामा आकाङ्क्षीहरू दर्जनौँ तपाईँहरूको आफ्नै पार्टी एउटा पार्टीबाट देखिएको छ। अन्य दलहरूकै कुरा गर्दाखेरि त यहाँनिर कति धेरै आकाङ्क्षीहरू रहेका छन् मेयरको। त्यो हिसाबले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र जुन चाहिँ किचलो उम्मेदवारको लागि दाबी रहेको छ, प्रतिस्पर्धा जुन छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ किन यो भइरहेको छ? अब कतिपय चाहिँ सिनियरलाई उछिनेर म चाहिँ मेयरको दाबीदार प्रतिस्पर्धी हुँ पनि भनिरहनु भएको छ। यो किन भइरहेको छ? कांग्रेस छ सिनियर जुनियर भन्ने कुरामा यो प्रहरी, आर्मी अथवा निजामती कर्मचारी जस्तो सङ्गठन होइन। यसको न्यूनतम योग्यता हुन्छ, म्याक्सिमम योग्यता जति पनि हुनसक्छ। त्यसो भएको हुनाले निश्चित योग्यता पुगेका व्यक्तिहरूले, नागरिकहरूले, पार्टीप्रति प्रतिबद्ध साथीहरूले मलाई जनताले पत्याउँछन्, त्यसकारण मलाई चाहिँ बनाइदिनुहोस् भनेर आकाङ्क्षा व्यक्त गर्नुलाई हामी यसलाई सुखद रूपमा लिन्छौँ। र धेरै आकाङ्क्षीहरू मध्येबाट एउटा चाहिँ उत्कृष्ट छान्नु पर्दा नगरले पनि, महानगरले पनि उत्कृष्ट व्यक्ति पाउने सम्भावना बढ्छ। त्यसै कारण त बहुदलीय व्यवस्था हो, त्यसै कारण त प्रतिस्पर्धा हो, त्यसै कारण त लोकतन्त्र हो नि। लोकतन्त्रको सुन्दर पक्ष भनेकै धेरैबाट एक छान्ने हो, धेरैबाट एक छान्ने। त्यही त अब जस्तो मतकै कुरा गर्दाखेरि पनि अहिले त मत तान्ने कसरी भन्ने सवालमा लागिरहेका छन् क्या। जस्तो अघिल्लो पटकको हेर्ने हो भने साझा विवेकशील सायद अहिले छैन, त्यो त्यसको कति 20-30 त्यसको आएको छ मत, 10,000 10,500 12,000 मत आएको छ। त्यो मत आयो, फेरि थप 21,000 अर्को छुट्टै नयाँ मतदाता छन् क्यारे होइन। त्यो मतहरूलाई चाहिँ कसरी नेपाली कङ्ग्रेसले तान्छ भन्ने प्रश्न छ कि होइन? यस्तो छ, यो जति पनि एउटा चाहिँ यसलाई चाहिँ हामी स्विङ भोट भन्छौँ, एजेन्डाले तानिने भोटहरू। यसका लागि चाहिँ युवाहरूलाई सम्बोधन गर्ने कार्यक्रम हामीले ल्याएका छौँ। त्यो युवाहरूलाई सम्बोधन गर्ने भनेको नेपालको समृद्धिसँग युवालाई जोड्ने हो र वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमा रोजगारीको अवसर दिने हो। त्यो कसले सक्छ भन्दा स्वाभाविक हिसाबले अरू पार्टीले, कम्युनिस्ट पार्टीहरूले भन्दा काङ्ग्रेसले सक्ने रहेछ। किनभने काङ्ग्रेसले सक्नुकै कारण के भने रोजगारीको अवसर सिर्जना गर्न उद्योग धन्दा ज्यादा खोल्नु पर्यो। उद्योग धन्दा ज्यादा खोल्नका लागि लगानी मैत्री वातावरण हुनु पर्यो। लगानी मैत्री वातावरण स्वदेशको मात्रै पुँजीले पुग्दैन, वैदेशिक पुँजी लगानी हुनु पर्यो। जस्तो हाम्रो साथीहरू किन मलेसिया जाँदैछन् त? 6 लाख मान्छे किन मलेसियामा छन्? मलेसियाले के भन्यो? कम एन्ड मेक इन मलेसिया। महाथिरले त्यो भन्यो। मलेसियामा उद्योग धन्दा, अमेरिकाको उद्योग, बेलायतको उद्योग, जापानको उद्योग, जर्मनको उद्योग भन्छ नि, हाम्रो देशमा छ त? छैन। अनि दुबईमा जाने साथीले के भने म त अमेरिकन कम्पनीमा काम गर्छु, म त ब्रिटिस कम्पनीमा काम गर्छु भन्छ। कोरियामा जानेले के भन्छ? म त उसमा चाहिँ के अरे डेनमार्कको चाहिँ कम्पनीमा काम गर्छु, म त जर्मन कम्पनीमा काम गर्छु भन्छ। तर आज नेपालमा भएको मानिसले इन्डियन कम्पनीमासम्म काम गर्न पाएको छैन, चाइनिज कम्पनीको त कुरै छोडौँ। त्यो के कारण हो भन्दा नेपालमा खुल्ला अर्थतन्त्रभित्र लगानी मैत्री वातावरण काङ्ग्रेसले मात्रै ग्यारेन्टी गर्न सक्छ भन्ने कुराको उदाहरण म तपाईँलाई दिन्छु। केपी ओली 44 महिना प्रधानमन्त्री भन्दा उहाँले नेपालमा 9 खर्ब ऋण थप्नुभयो। हेर्नुहोस्, जबकि जुन चाहिँ ऋणको दर कस्तो थियो भने नेपालमा 2008 सालदेखि 74 सालसम्म आउँदाखेरि 7 खर्ब रहेछ ऋण, तर अहिले उहाँ आउन बित्तिकै 15 खर्ब पुग्यो। 44 महिनामा ऋण बढाउनु भयो। कारण के? उहाँहरूलाई अनुदान आएन। अनुदान किन आएन?
एमसिसीमा थाहा पाइहाल्यौँ नि हामीले, एमसिसीमा थाहा पायौँ। उहाँहरू अनुदान चाहिँ पटक्कै नलिने, तर बिआरआईको ऋण लिन तयार हुने, अरू देशको ऋण लिन तयार हुने। 44 महिनामा 9 खर्ब ऋण लिने, तर अनुदान चाहिँ 2 अर्ब पनि नलिने। त्यो केका लागि? देश टाट पल्टाउनका लागि। तर अहिले चाहिँ देउबा सरकार आउन बित्तिकै एमसिसी पनि पारित भयो। एमसिसी 56 अर्बको एमसिसी पास हुन बित्तिकै 1 महिना नबित्दै 81 अर्बको अर्को अनुदान आयो। त्यसकारण अब डेमोक्रेटिक गभर्मेन्ट आइसकेपछि, लोकतान्त्रिक सरकार आइसकेपछि विदेशीहरूको नजरिया पनि बदलिन्छ नेपालप्रति। उहाँ र नेपालकै लगानी गर्ने उद्योगपति व्यापारीहरूको पनि दिल अलिक चङ्गा भएर खुल्ला भएर आउँछ र उहाँहरूले पनि लगाउनुहुन्छ। तर जब कम्युनिस्ट र त्यसमा पनि उग्र वामपन्थीहरूको चाहिँ सरकार बन्छ, लगानी बिस्तारै बिस्तारै पलायन हुँदै जान्छ। त्यसो भएको हुनाले काङ्ग्रेस आइसकेपछि मैले युवाहरूलाई भन्छु, तपाईँहरू काङ्ग्रेस आउँछ सरकारमा, बहुमत आउन बित्तिकै लगानी मैत्री वातावरण बन्छ, रोजगारीका अवसर सिर्जना हुन्छ, अनि नेपालमा आफ्नै घर परिवारमा बसेर सँगै बसेर हामीले चाहिँ आफ्नो जीविका। म यो अर्थतन्त्रको कुरा जोडिएको कारणले यहीँनिर यो प्रश्न गरेँ यहाँलाई। तपाईँले भन्नुभयो नि देउबा सरकार आइसकेपछि अर्थतन्त्रमा यो भयो भनेर, तर अहिलेको अर्थतन्त्र किन धराशायी भयो? कसरी टाट पल्टिरहेको छ अहिले? यो त तपाईँहरूलाई आरोप लागिरहेको छ। होइन, हामीलाई आरोप त एकदम राम्ररी लाग्ने भयो। मैले अघि पनि भने फेरि छ त्यस्तै तरलता एकदमै छाइरहेछ। सट्टै सरकार निस्केर योभन्दा अगाडिको सरकारलाई के भनिएको छ? दक्षिण एसिया विश्वकै सबैभन्दा भ्रष्ट प्रधानमन्त्री केपी ओली भनेर त विदेशी म्यागजिनले लेख्यो नि त। अनि त्यहाँका मन्त्रीले के भन्दैछन् अहिले? हान्दिया हो, 6 अरब हान्दिया हो त, कसले के गर्छ भने। त्यो हान्दिया पैसा कहाँ गयो होला त? ब्याङ्कमा त आएन। त्यसरी भ्रष्टाचार गरेर तपाईँले छानबिन किन गर्नुहुन्न त? 6 अरब हान्दिया हो, हामीले म आउँदैछु यसमा। उहाँले के गर्नुभएको छ? 6 अरब हान्दिया हो, 4 अरब हान्दिया हो, 1.5 अरब हान्दिया हो, 70 करोड हान्दिया हो, 2.5 अरब हान्दिया हो भन्नुभएको छ खुलेआम रूपमा। त्यो के भएको भने त्यो पैसा त जहाँ हान्दियो पनि ब्याङ्कको चेक काटेर त भएन। त्यो पैसा कहीँ न कहीँ अदृश्य रूपमा, अघि नेताहरूले भन्नुहुन्छ ठाउँ ठाउँमा जोक सुनिराखेको छु, कसैको भर्याङ पनि, कसैको पानी ट्याङ्कीमा, कसैको सिरानी पनि छ, यति छ उति छ भनेको मिडियाबाटै म सुन्छु। तर म एक जिम्मेवार पार्टीको सदस्य र म सांसद पनि भएको हुनाले म त्यस्तो खालको तथ्यहीन आरोप लगाउनुभन्दा पनि सम्बन्धित निकायको ध्यान पुगोस् भनेर यहाँको लोकप्रिय टेलिभिजन मार्फत माग गर्दछु। सरकारको पनि छानबिन होस्, प्रत्येकको छानबिन होस्। र अहिले ब्याङ्कमा पैसा नजानु भनेको सबै भ्रष्टाचारीहरूले लुकाएको पैसा हो। यो भ्रष्टाचारीहरूले पैसा लुकाएका छन्। अहिलेको सरकारले आह्वान गरिराखेको छ, छिटो जहाँ जहाँ छ तपाईँहरू ब्याङ्कमा ल्याउनुहोस्, एउटा औपचारिक च्यानलबाट आउनुहोस् भनेको छ, तर आइराखेको छैन। भनेपछि यो सरकार त बनेको त भर्खर 1 वर्ष पनि पुगेको छैन, अझै 9-10 महिना मात्रै हुँदैछ। ठिक छ, त्यही त यो सरकारको विषयमा पनि धेरै आलोचना छ। ठ्याक्कै कुरा जोडिहाल्यो, मैले यहाँ क्वेसन गर्दै थिएँ, म फेरि आउँछु, अब समय पनि एकदम कम छ। यो सरकार आइसकेपछि जनजीविकाको सवालमा एक थोपै बोलेन गठबन्धन सरकार। बोलेन, महँगी बढिरहेको छ, यसको विषयमा पनि मतलब छैन, आयात ठप्प भइरहेको छ, यसको विषयमा पनि मतलब छैन जनजीविकाको सवालमा भनेको छ। के यो सरकारको कार्यकाल कसरी हेर्ने? एकदमै यसमा जानकारी नै भनिहाल्छ। पहिलो कुरा त म यहाँलाई स्मरण गराउँ, यो सरकार होइन, अगाडिकै सरकार हुँदाखेरि कोभिडको महामारी थियो होइन। म आफै कोभिडबाट 11 दिन भेन्टिलेटरबाट फर्कायो होइन, त्यो बेला नै अर्कै सरकार थियो। यो सरकार आइसकेपछि के भन्यो भने म मानिसको, नागरिकको जीवन रक्षा गर्छु भन्यो। र जीवन रक्षा गर्छु भनेर केपी ओली सरकारले 5 महिनामा 61 लाख भ्याक्सिन ल्याएकोमा यो सरकारले जम्मा 5 हप्तामा, 5 महिना भएन, 5 हप्तामा 2.70 लाख त्यो भयो कि जस्तो अहिलेको कुरा छ नि, त्यो ल्याएर अहिले तपाईँहरू हामी मास्क नलगाइकन खुलेआम रूपमा बजारमा हिँड्न सक्ने बनायो, जीवन रक्षा गर्यो। एक दोस्रो कुरा सँगसँगै आयात ठप्प भएको होइन कि आयात बढेको, आयात ज्यादै बढ्यो। यति बढ्यो कि हाम्रो वैदेशिक व्यापार घाटा चाहिँ 1:13 थियो, एकैचोटि बढेर 1:15 भयो। भनेको जस्टिफाई गर्छु 1 खर्बको हामी निर्यात गर्ने र 15 खर्बको आयात गर्ने अवस्था। तर कालोबजारी बढिरहेछ। फेरि सुन्नु, आयात गरिसकेपछि के भइदियो भने हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चिति घट्यो। जब आयात धेर गर्छौँ नि, आयात त हामी त डलरमा अथवा आइसीमा गर्नु पर्यो, अनि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कमा रहेको विदेशी मुद्राको सञ्चिति चाहिँ घट्दै गयो। जब तपाईँ हामी किनेर खानुपर्ने भएपछि बेच्ने चिज छैन, किन्ने चिज मात्रै छ भने त घरको सेभिङ एकाउन्टमा राखेको पैसा त सकिने भयो नि त। त्यसो भएर हाम्रो चाहिँ वैदेशिक मुद्रा सञ्चिति घट्यो। त्यो घटिसक्ने बित्तिकै एक खालको अब हामी कहाँ चाहिँ तरलताको अभाव पनि सँगसँगै भयो, निर्यात नभएपछि पैसा पनि आएन।
अब रह्यो के भने विदेशमा अब युक्रेन रसियाको लफडा त छँदैछ होइन, खालको चाहिँ पेट्रोलियम पदार्थमा हाहाकार भयो संसारभरि। त्यो हुने बित्तिकै अब अन्तर्राष्ट्रिय कारणबाट नेपालमा अब हामी कहाँ आउने त सनफ्लावर तेलै पनि चाहिँ युक्रेनबाट आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ। अनि तेलको मूल्य बढ्यो, तेलको मूल्य झन्डै झन्डै 40% बढिसक्यो। तेलको मूल्य बढेपछि मूल्य वृद्धि पनि भयो र यो बारेमा सरकार नबोलेको भन्दा पनि सरकारले बोलेर टेलिभिजनमा बोल्ने भन्दा नि अथवा चाहिँ पत्रपत्रिकामा बोल्ने भन्दा सरकार आफ्नो ठाउँमा बसेर रातो दिन यसमा परामर्श गरिराखेको छ, नीति सुधारका काम गरिराखेको छ। आयातमा कटौती हुँदा महँगी र कालोबजारीले जनताको ढाड सेकिएको छ भन्ने कुरा भयो नि त। आयात हुने त स्वाभाविक, त्यसमा त आउँछ बाई, त्यसको चाहिँ भनौँ न बाई प्रोडक्ट रिजल्टको रूपमा चाहिँ आउँछ नि। एउटा काम पेट्रोलको मूल्य बढेपछि खाद्यान्नको मूल्य बढे जस्तै गरी मलको बिउ के अरे भाउ बढ्यो भने कृषि वस्तुको भाउ घट्छ के अरे बढ्छ। त्यस्तै अहिले पनि त्यो चाहिँ भएको छ। तर आयात खुल्ला गरिदिने हो भने मानिसहरू उत्पादनपट्टि नलागेर आयात मात्रै गरिरहने भएको हुनाले अहिले सरकारले रणनीतिक रूपमा यो अहिले चाहिँ अपनाएको छ र यो धेरै दिनका लागि होइन, केही दिनमा यो फेरि अलिक सामान्य हुँदै जान्छ र बन्द हुन्छ। अब यस सँगसँगै मैले काठमाडौँ महानगरपालिकाको कुरा जोड्दै थिएँ होइन। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुहुन्छ, धेरै पपुलर पनि हुनुहुन्छ, तर नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूबाट पनि हुनुहुन्छ उम्मेदवारहरू होइन। उहाँहरूको पपुलारिटी खै अनि त्यसपछि एजेन्डा नीति केही पनि आएन भन्ने कुराहरू आइरहेको हुन्छ। नेपाली काङ्ग्रेसकै तर्फबाट पनि त्यस्तो खालको अभिव्यक्ति आइसकेको छ कि हामीलाई स्वतन्त्र उम्मेदवारबाट चाहिँ अलिकति चुनौती छ, मत काटिन्छ भन्ने डर छ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? निर्णय नहुन्जेल सबैले आफ्नो दबाब प्रस्तुत गर्नका लागि, आफ्नो आकाङ्क्षालाई मजबुत बनाउनका लागि, जस्तो मेरो पनि भन्न सक्छ नि, भोलि सङ्घीय संसदमा मलाई टिकट नदिने जस्तो भयो भने ठिकै छ, टिकट दिएन भने स्वतन्त्र भयो भने कसले रोक्छ र भन्नुला नि त। तर म जतिकोले भनेपछि त्यो त मिडियामा आउँछ। त्यस्तै यहाँ पनि साथीहरूले आफ्नो उम्मेदवारीलाई बलियो बनाउनका लागि सपोर्टिङ भोइसका रूपमा विकल्पको आवाजहरू बाहिर दिनुहुन्छ। तर जब पार्टीले निर्णय गर्छ, नेपाली काङ्ग्रेसका कुनै पनि नेता साथीहरू स्वतन्त्र रूपले खुल्ला रूपले आफ्नो एकलौटी निर्णय गरेर बाहिर जानुहुन्न। अर्को कुरा नि, जस्तो स्वतन्त्र उम्मेदवारहरूको जति चर्चा भइरहेको छ नि काठमाडौँ महानगरपालिकाको मेयरको लागि, उहाँहरूबाट चाहिँ चुनौती छ कि छैन? जस्तो गएको वर्षकै कुरा गर्ने भने नयाँ युवा पङ्क्ति आएर मत त धेरै काटिएको थियो नि त। तर काङ्ग्रेसको मात्रै काटिँदैन, काङ्ग्रेसको मात्रै यस्तो स्विङ भोट्स यस्तो हुन्छ। डर त होइन, हुन्डरी आयो भने त सबैलाई लडाउँछ, कसलाई लडाउँछ भन्दा कमजोरलाई लडाउने हो नि। त्यसैले काङ्ग्रेस त्यति कमजोर छैन। यसरी स्वतन्त्र उम्मेदवारहरूबाट आउने भनेको मैले अघि पनि भने त्यो स्विङ भोट हो, हावामा बग्ने भोट हो के। एजेन्डामा एउटा नारा लगाउँदाखेरि कृष्णको चाहिँ एउटा हो नि, त्यो त कसरी स्विङमा बग्ने भन्ने एउटा आकर्षण पनि हुन्छ, एउटा वितृष्णा पनि हुन्छ। जस्तो राजनीतिक दलहरूको प्रतिको वितृष्णा 64मा माओवादीमा भत्तै भोट गयो नि त। त्यो जाँदा के भयो भने काङ्ग्रेस एमालेसँग वितृष्णा भएका मानिस पनि थिए र सँगसँगै माओवादीको गन र धनबाट त्रसित पनि थिए नि त। त्यसरी त्यो भोट जोडिन्छ। त्यस्तै काठमाडौँमा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ व्यक्तिगत रूपमा उहाँहरूले दिएको केही आकर्षण पनि हुनसक्छ र हामीसँग बस्दा बिसौँ बस्दा केही पनि भएन भनेर वितृष्णा पनि भएको हुनसक्छ। त्यो भोटलाई हामी जहिले पनि त्यो स्विङ भोटको रूपमा चाहिँ 5-7% जहिले पनि हेरिराखेकै हुन्छ। अब यो सँगसँगै छ नि, गठबन्धनले यदि हुलदङ्गा होहल्ला लफडा केही पनि गरेन भने राप्रपा चाहिँ वैकल्पिक शक्ति बनेर आउँछ भनेर विश्लेषण गर्ने विश्लेषकहरू पनि हामीले भेट्यौँ कि। राप्रपाको जुन अहिले देखिएको जुन मास छ, जुन चाहिँ लहर छ, त्यसलाई हेरेर के भन्नुहुन्छ तपाईँहरू? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने नेपाली गठबन्धन त पत्ता साफै हुन्छ पनि भन्छ। होइन, गठबन्धन पत्ता साफ नहोला, गठबन्धनमा नेपाली काङ्ग्रेस पनि छ होइन। यदि गठबन्धन चाहिँ एक सिट पनि नजितेकाहरूको गठबन्धन भएको भए, 2-4 सिट जित्नेहरूको गठबन्धन भएको भए, नौलो नयाँ पार्टीहरू हिजो राति उदाएका पार्टीहरूको बिहान गठबन्धन भएको भए हुन्थ्यो होला। अहिलेसम्म यो मुलुकको जस्तोसुकै परिस्थितिमा नि काङ्ग्रेसले नेतृत्व गरेपछि त्यो ठिक ठाउँमा पुगिन्छ भन्ने सबैलाई जनविश्वास छ। अब जहाँसम्म राप्रपा वैकल्पिक शक्ति हुन्छ कि हुँदैन भन्दा राप्रपा आफै फुटेर दुईटा भयो। एउटा राजावादी हो भनिन्थ्यो, उसले राजालाई गाली गर्न थाल्यो, अर्कोले म चाहिँ हुँ सक्कली राजावादी भन्दैछ। त्यसो भएको हुनाले उहाँहरू आफ्नै मुद्दामा स्पष्ट नभइकन अगाडि हिँडेको हुनाले त्यो निरुद्देश्य यात्रा जतिसुकै माइलको भए पनि गन्तव्यमा पुग्दैन। बरु थोरै भए पनि उद्देश्यसहितको यात्रा चाहिँ 5 कदम भए पनि गन्तव्यमा ढिलो पुग्ला, तर पुगी छाड्छ। त्यस्तै गठबन्धन अहिले निश्चित उद्देश्यका साथ छ। गठबन्धनलाई सायद मलाई लाग्छ चुनौती धेरै ठुलो छैन, यो गन्तव्यमा पुग्छ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेपाली कांग्रेसका नेता मेन विश्वकर्मासँग। अहिलेको यो चुनावको वातावरण र माहौलको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।